हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कानुन व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म विशेष गरी डिभोर्स कसरी हुन्छ, के कस्ता अदालती प्रक्रियाहरू पुरा गर्नुपर्छ र मेन महत्त्वपूर्ण कुरा भनेको डिभोर्स भइसके पश्चात यदि पत्नीको नाममा पतिको नाम पनि उल्लेख गरेको छ भने के यस्तो अवस्थामा डिभोर्स भइसके पश्चात पत्नीले आफ्नो नागरिकतामा भएको पतिको नाम हटाउन सक्छिन् कि सक्दिनन् भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनुहोला। यसै गरी मैले विगतमा पनि यस्ता डिभोर्स सम्बन्धित थुप्रै महत्त्वपूर्ण भिडियोहरू बनाइसकेको छु, यहाँहरूको के जिज्ञासा रहेको छ खोजेर हेर्न सक्नुहुन्छ। र कुरा गरौँ अब आजको विषयको। पहिलो कुरा गरौँ डिभोर्स कसरी गर्ने हो त। नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि डिभोर्स भनेको जेनरली दुई तरिकाबाट गर्न सकिन्छ, अर्थात् डिभोर्सको मुद्दा दुई तरिकाबाट गर्न सकिन्छ, यसरी चल्छ भनौँ। फर एक्जाम्पल, एउटा भनेको म्युचुअल कन्सेन्ट, अर्थात् दुवैको सहमतिले। यदि पति पत्नी आफ्नै खुसी राजीले डिभोर्स गर्न सहमत छ भने यस्तो अवस्थामा दुई दिनभित्रमै डिभोर्स हुन्छ। दुईजनामा एकजनाले फर्स्टमा फिराद पत्र दायर गर्नुपर्ने हुन्छ र त्यसपछि भोलिपल्ट नेक्स्ट डे प्रतिवादी पनि उपस्थित गराएर मिलापत्र मार्फत दुई दिनभित्रमै डिभोर्स हुन्छ। र अर्को भनेको, यदि दुवैको डिभोर्स गर्न सहमति छैन भने कुनै केही अवस्थाहरूमा, जस्तै यदि पति वा पत्नीले पति वा पत्नीलाई एकदमै मानसिक टर्चर दिएको छ भने, अङ्गभङ्ग हुने जस्ता कुनै षड्यन्त्र गरेको छ भने, घरबाट निकाला गरेको छ भने, यस्ता अवस्थाहरूमा पति वा पत्नीको अनुमति बिना पनि डिभोर्स गर्न सकिन्छ भन्ने कानुनमा प्रावधान उल्लेख गरेको छ। अर्थात् पति वा पत्नीमा को पीडित हो त्यस्तो पीडित व्यक्तिले सम्बन्ध विच्छेदको लागि फिराद पत्र दायर गर्नुपर्ने हुन्छ र अदालती प्रक्रियाहरू सुरु हुन्छ। र अन्तिममा यदि अदालतलाई साँच्चीकै भिक्टिम रहेछ भन्ने फिल भयो भने प्रमाणहरूको मूल्याङ्कन हुनेछ, साक्षी बकपत्र हुनेछ र अन्तिममा यदि साँच्चीकै अन्यायमा परेको हो भने अवश्य पनि डिभोर्स हुनेछ। र कुरा गरौँ अब यस प्रकार डिभोर्स भइसके पश्चात अब के पत्नीले आफ्नो नागरिकतामा पतिको नाम छ भने त्यस्तो नाम हटाउन मिल्छ कि मिल्दैन। अवश्य पनि नाम हटाउन सकिन्छ। यसको लागि सम्बन्धित वडा कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ, डिभोर्स पेपरसहित, आधिकारिक डिभोर्स पेपरसहित सम्बन्धित वडा कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ आफ्नो पतिको नाम हटाउनको लागि। त्यसपछि सम्बन्धित वडा कार्यालयले सिफारिस गरिदिन्छ। त्यसपछि अवश्य पनि यहाँहरूको त्यस्तो प्रब्लम पनि सल्भ हुनेछ। र कुरा गरौँ अब अर्को महत्त्वपूर्ण पोइन्टको पनि। यदि यहाँहरूको डिभोर्स भइसके पश्चात, यहाँहरूले अर्को विवाह पनि अवश्य गर्न सक्नुहुन्छ, किनभने अर्को विवाह गर्नको लागि नै डिभोर्स गर्ने हो। डिभोर्स भइसके पश्चात दुवैजना स्वतन्त्र हुनेछ। हस् त, यहाँहरूले आजको यस विषय बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।